नमस्कार आदरणीय दर्शकवृन्थ आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित पण्डारी दर्शकवृन्थ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दरबार हत्याकाण्डका सन्दर्भमा एउटा अभिव्यक्ति जो दिनुभएको छ त्यो अभिव्यक्ति यति बेला निकै विवादित बनिरहेको छ अध्यक्ष ओलीले शुक्रबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै दरबार हत्याकाण्डका सन्दर्भमा यस्तो अभिव्यक्ति दिनुभयो कि त्यो अभिव्यक्तिलाई विभिन्न व्यक्तिहरूले विभिन्न तबरबाट केलाएर हेरिरहेका छन् तत्कालीन राजा वीरेन्द्र र उनको परिवारको हत्या कसले गर्यो भन्ने विषयमा एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नैले सत्ताका लागि राजनीतिका लागि वीरेन्द्रको हत्या गरेको वीरेन्द्रको परिवारको हत्या गरेको र त्यसको दोष चाहिँ अपत्यारिलो पाराले राजा वीरेन्द्रका छोराको थाप्लोमा हालिदिएको भनेर उहाँले भन्नुभयो यसको अर्थ के हो आफ्नैले हत्या गरिदिएको भनेर उहाँले एकातिर भन्नु र अर्कातिर त्यसको दोष चाहिँ राजा वीरेन्द्रका छोराको थाप्लोमा हालिदिएको भनेर भन्नु यसले के अर्थ र के सङ्केत गरिरहेको छ हामी विशेष गरी यो विषयमा र पछिल्ला दिनमा पूर्व राजपरिवारको सक्रियताका सन्दर्भमा पनि केन्द्रित रहेर कुराकानी गर्दैछौँ यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ पूर्व पत्रकार विश्लेषक अनिल योगी उहाँलाई म स्वागत गर्छु स्वागत छ नमस्कार आराम हुनुहुन्छ छ यहाँनिर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दरबार हत्याकाण्डका सन्दर्भमा व्यक्त गर्नुभएको भनाइ सुन्नु हो मैले त्यहाँबाट कुराकानी सुरु गरेँ सुने मैले त्यो अभिव्यक्ति सुनिसकेपछि यहाँको प्रतिक्रिया के छ उहाँको त्यो अभिव्यक्तिलाई यहाँ कुन रूपमा लिनुहुन्छ त्यो चाहिँ मलाई लाग्छ त्यो प्रशासनिक प्रश्न हो त्यो कुनै सन्दर्भ नै नभएको प्रश्न हो एक र अर्को कुरा यो जब आफ्नो अन्त्यको चाहिँ एउटा समय निकट आएको भान हुन्छ नि कसैलाई पनि त त्यति बेला उनीहरूले के भन्ने के नभन्ने के गर्ने के नगर्ने भन्ने कुरा चाहिँ छुट्याउन नसक्ने रहेछन् क्या त्यो त्यसैको उपज हो भन्ने लाग्छ मलाई चाहिँ त्यो कुनै कुनै त्यो प्रसङ्ग बिना नै मैले भने नि त्यो अ अप्र विषय हो क्या त्यो भनेको के आधारमा चाहिँ त्यो विषय उठाउनु पर्ने भयो उहाँलाई अहिले देशको समस्या एकातिर <laughs> छ उहाँहरूले सिर्जना गरेका समस्याको चाङ छ होइन उहाँ आफै पनि उहाँहरू मदन भण्डारीको हत्या Mm -hmm. को अनुसन्धान गर्न सक्नु भएन दुई पटक चाहिँ विद्या भण्डारीलाई राष्ट्रपति बनाउनुभयो त्यो प्रश्न पनि त छ नि फेरि होइन त्यो मलाई लाग्छ यो चाहिँ कस्तो भने त्यो चिडियाखानामा चाहिँ थुनेको सिङ्गललाई चाहिँ ढुङ्गा हाने जस्तो लाग्छ क्या मलाई चाहिँ पछिल्ला समयमा नि एमाले अध्यक्ष केपी शर्मा ओली राजा ज्ञानेन्द्र शाह र उहाँको परिवारका प्रति अलि आक्रामक रूपमा नै प्रस्तुत भइरहनु भएको छ यसका पछाडिका कारण चाहिँ के होला जस्तो यति बेला साँच्चै त्यो प्रस्तुत हुनुपर्ने नै गतिविधि पूर्व राजपरिवारका सदस्यहरूले गरिरहनु भएको छ या होइन अरू केही कारणले एमाले अध्यक्ष केपी शर्मा ओली यसरी प्रस्तुत भइरहनु भएको छ होइन यो विदेशीहरूको डिजाइनमा यो देशलाई समाप्त पार्ने गरिकन यी पात्रहरू यी पार्टीहरूलाई जसले अगाडि सार्यो उसको चाहिँ उहाँहरूमाथि यी पार्टीहरूमाथि धाप रहिरहेसम्म यहाँ कसैले केही पनि गर्न सक्दैन यदि मुलुकको रक्षाको निमित्त रिक्स मोल्नुपर्ने भयो भने साँच्चिकै चाहिँ भिड्नुपर्ने भयो भने चाहिँ त्यो राजपरिवारले र रा, राजाले नै हो त्यो गर्न सक्ने किनकि त्यो नगरोस् भनेर नै यिनीहरूले त्यो सेना पनि अलग गरे नि त होइन राज संस्थाबाट सेनाले अलग गरेको छ अहिले त राजा पनि त्यो दारा निकालिएको सिङ्ग जस्तो मात्रै हो नि त तै पनि यिनीहरू फेरि hmm. पनि चाहिँ चिथुरी फेरि पनि ढुङ्गा हानिरहेछन् गाली हेरिरहेछन् होइन यिनीहरूलाई देश बनाउन नेपाल बलियो बनाउन नेपाली जातिका बिचको एकतालाई बलियो बनाउन नेपालीलाई देशभित्रै बस्न र बाँच्न सक्ने परिस्थिति बनाउन राजा ज्ञानेन्द्र शाहले रोकेको जस्तो अथवा त्यो दरबार हत्याकाण्ड कसले गराएको कसरी भएको भन्ने विषय त्यो अनुसन्धान नभएर चाहिँ यतापट्टिको यो मुलुक उत्थानको चाहिँ मार्ग अवरुद्ध भएको त होइन नि त यो त फेरि विवेकहीनै जस्तो दरबार हत्याकाण्डको विषय नि फेरि यति बेला एमाले अध्यक्ष केपी शर्मा ओलीले किन उठाइरहनु भएको छ होला यहाँलाई लागेको चाहिँ के हो मलाई के लाग्छ भने देश एउटा राजनीतिक दुर्घटनाका सन्निकट पुग्यो र विदेशीहरूले पनि निकै नी चासोका साथ नेपालको राजनीतिलाई लिएको देखियो उनीहरूले आफ्नो चाहिँ चासो कहाँबाट कसरी चाहिँ सम्बोधन हुन्छ त्यो गर्न र गराउनका निमित्त पार्टीहरूलाई चाहिँ विदेशीहरूले नाङ्गो रूपमा चाहिँ प्रयोग गरेको पनि देखियो चाहे त्यो पुष्पकमलजीको पार्टी भन्नुहोस् चाहे देउवाजीको पार्टी भन्नुहोस् चाहे ओलीजीको पार्टी भन्नुहोस् सबैलाई प्रयोग गरिएको छ नि त होइन विदेशीहरूले त्यसो हुनाले अब कहीँ न कहीँबाट हामी माथि अप्ठ्यारो स्थिति आइलाग्न सक्छ अब त्यो स्थिति चाहिँ ल्याउनका निमित्त महत्त्वपूर्ण भूमिका चाहिँ राज संस्थाले राजाहरूले खेल्न सक्छ भन्ने हिसाबले नै यिनीहरूले आक्रमण गर्न सुरु गरे हो भनेको राजसंस्था फर्किने त्यस्ता सम्भावनाहरू सङ्केतहरू देखिन थाल्दैछन् र त्यसबाट आतिएर चाहिँ उहाँहरूले यस्तो अभिव्यक्ति दिनुभयो भन्ने कुरा हो यथार्थ त्यो त्योभन्दा अर्को देखिँदैन अहिले किनकि राज संस्था फर्किने त्यस्ता आधारहरू के छन् यति बेला ताकि तपाईँले भने जस्तो उहाँहरू एक हिसाबले भन्यो भने छटपटाइरहनु भएको छ त त्यसो भए सबभन्दा ठुलो कुरा चाहिँ यदि उहाँहरूले लोकतन्त्रलाई प्रजातन्त्र गणतन्त्र के के भन्नुहुन्छ नि उहाँहरूले उहाँहरूले आफूले चाहिँ अवलम्बन गरेको विधि र व्यवस्थाप्रति उहाँहरूलाई विश्वास छ भने जनताले के भनिराखेका छन् भन्ने कुरा पनि त सुनिराख्नु भएको छ नि त उहाँहरूले त्यसो हुनाले यो मुलुक मार्ने र मुलुक बचाउने बिचको द्वन्द्व हो क्या यो चाहिँ यदि नेपाल जोगाइराख्नुपर्छ भन्ने सही हृदयदेखि कसैलाई चाहिँ लागेको छ भने नियत सफा भएर मुलुकको चिन्ता गर्ने त त्यो एकजना राजा मात्रै हो नि त नेपालमा अरूलाई त आफ्नो स्वार्थपूर्ति भएपछि पुगिहाल्छ होइन विधि र व्यवस्थाले एउटा कुरा भन्या हुन्छ उहाँहरू अर्कै थोक गर्नुहुन्छ उदाहरणको लागि यो एक वर्षभित्रमा दुईवटा अपराध गर्नुपर्ने उहाँहरूले एउटा एमसिसी पास गर्नुभयो संसदीय व्यवस्था माध्यम जे गर्नुपर्ने थियो त्यो संसदमा छलफल नगरिकन गर्नुभयो एमसिसी पास छलफलै नगरेर अर्को नागरिकता विधेयक अर्को पुरानो राष्ट्रपतिले चाहिँ प्रमाणीकरण नगरिकन जानुभयो नयाँ संसद आयो नयाँ सरकार बन्यो त्यो पनि संसदमा छलफल नगरिकन प्रधानमन्त्री पुष्पकमल दाल भारत जानु दुई घन्टा अगाडि चाहिँ प्रमाणीकरण गर्नु बाध्य पारियो यी त गम्भीर अपराध हुन् यो व्यवस्था विरुद्ध त उनीहरूले गरेको अपराध हो नि यो उनीहरूले जे भन्छन् त्यो गर्दैनन् जे भन्दैनन् त्यो चाहिँ सबै गर्छन् उनीहरूले त्यसो भएको उनीहरूले यो विधि व्यवस्थाप्रति जनताले जुन ढङ्गले असन्तुष्टि प्रकट गरिराखेका छ र राज संस्था भइदिएको भए राजा मात्र भइदिएको भए पनि यस्तो हुँदैनथ्यो यो रसातलमा देश पुग्दैनथ्यो यो यो हदको विदेशी हस्तक्षेप पनि हुँदैन थियो यो हदको भ्रष्टाचार पनि हुँदैनथ्यो यस्तो दण्डहीनताको स्थिति पनि हुँदैन थियो होइन भरिया चाहिँ पगडा उप नै सुन तस्करीमा मालिक चाहिँ सुन बोक्नेहरू बोकाउनेहरू चाहिँ सुरक्षित रहने होइन त यी सबै परिस्थितिहरू चाहिँ राजा मात्रै भइदिएको भए राज मात्रै भइदिएको भए हुँदै हुँदैन थियो क्या भन्ने तर्क तो, छ जनताको तपाईँले त्यसका आधारमा चाहिँ यिनीहरू डर आयो तपाईँले यसो नि जस्तो सुन प्रकरणको विषय पनि तपाईँले उठाउनुभयो अरू विषय पनि तपाईँले धेरै थोरै जो उठाउनु भयो तर राजा रहेको बेला राज संस्था रहेको बेलामा पनि त सुन तस्क तस्करीका घटनाहरू त हुने गरेका थिए होइन अपराधहरू त देखिने गरेका थिए यसलाई चाहिँ के भन्ने त अनि त्यो त्यही भएर त उहाँहरूले चाहिँ आज राष्ट्रिय राजनीतिबाट बाहिर पर्नु पर्यो उहाँहरूले पनि कहीँ न काहीँ चाहिँ विवेक प्रयोग नगरेको हुनाले राजाहरूले पनि त किन जानु पर्यो त बाहिर कारण चाहिँ के यस्तै यस्तै कारण त हुन् नि उहाँहरूले पनि समग्र जनताको हितका निमित्त काम गर्ने गराउने र आफूले अगाडि ल्याएको पात्र र प्रतिनिधिहरू चाहिँ साँच्चीकै देशका निमित्त चाहिँ काम गर्न सक्ने विवेक राख्ने मानिसहरूलाई उहाँहरूले लिएर गएको आज पछाडि पर्नु पर्दैन थियो नि त कहीँ न कहीँबाट उहाँहरूको पनि तुलनात्मक रूपमा चाहिँ त्यति बेला यी यस्ता प्रकरणहरू अलिक कम हुने गर्थे होइन त्यो पचासौँ वर्षदेखि यो राज्यले तस्करी गरेको छ क्या राज्य शक्ति दुरुपयोग गरेर आफ्नो स्वार्थ सिद्धि गर्ने गरेका छन् जसले पनि अब यो भन्नलाई हेर्नुहोस् हामी जस्तो राष्ट्रवादी मान्छेलाई केही फरक पर्दैन त्यो कसैबाट केही अपेक्षा रहित भएर हामीले आफ्ना विचारहरू प्रवाह गर्ने हो त्यो हिजोका दिनमा पनि चाहिँ बदमासी हुन्थ्यो त्यस्तो हुँदैन थियो भने यहीँ धेरै चाहिँ क्रान्ति र आन्दोलनको औचित्यै हुँदैन थियो नि कहीँ न कमजोरी भयो म अघि सोधिराखेका थिएँ यहाँलाई जस्तो राज संस्था पुनस्थापनाको त्यो सम्भावना बढ्दै गइसकेपछि अहिले नेकपा मालिक अध्यक्ष केपी शर्मा ओली लगायतका व्यक्तिहरू छटपटाएको हो भन्ने आशय जसरी यहाँले व्यक्त गर्नुभयो राज संस्था फर्किने त्यस्ता आधारहरू कहाँ कसरी तयार भएको छन् भन्नुहोस् त होइन हाम्रो चाहिँ तपाईँको जियो पोलिटिक्स र यो भू राजनीति जुन छ नि यसका कारणले पनि नेपालमा राज संस्था अपरिहार्यता हुन्छ होइन अपरिहार्य हुने एउटा भयो होला अरे ल होइन तर यति बेला चाहिँ नि त्यस्ता के आधारहरू खडा भइसके होइन ताकि तपाईँले भने जस्तो राज संस्थाका विरुद्धमा राजाका विरुद्धमा उनका परिवारका विरुद्धमा देशका ठुला राजनैतिक दलका नेताहरू खनिनु पर्ने त्यो अवस्था आयो अनि कस्तो छ भने तपाईँको आधारहरू मैले अघि पनि भने तपाईँलाई राज संस्था भइदिएको भए चाहिँ यो हदसम्मको मुलुकको बर्बादी हुँदैन थियो राज्य राज्यविहीनताको स्थिति पनि हुँदैन थियो र दूतावासबाट चाहिँ देश चल्ने स्थिति हामीले चाहिँ बेहोर्नु पर्दैन थियो नारा नेटीबाटै चाहिँ चलेको अनुभूति हुन्थ्यो हामीलाई त्यो विश्वास पनि हुन्थ्यो त्यो भएको <laughs> पनि थियो नि त हिजो चाहिँ त पछिल्लो समय चाहिँ दूतावासबाट देश चल्ने स्थिति जब बन्दै गयो यो निकै दर्दनाक स्थिति हो एउटा देशको जीवनमा एउटा विवेक राख्ने नेपालीहरूको जीवनमा चाहिँ यो दर्दनाक समय हो त यी तमाम आधारहरू त एउटा हुने नै भए चायदा चायदा त अर्को चाहिँ के, के भने नेपालका पार्टीहरूले जसरी विदेशीहरूसँग चाहिँदा नचाहिँदा सन्धि गरेर सम्झौता गरेर अवैध सम्बन्ध राखेर सत्ता र सस्वाधन गरिराखेका छन् र मुलुकलाई बर्बादीको डिलमा पुगाइराखेका छन् र अन्तत मुलुकको अस्तित्व चाहिँ जीवित रहने कि नरहने नेपाली जातिको अस्तित्व जीवित रहने कि नरहने भन्ने प्रश्न उठ्यो नि त अब त यस कारणले पनि नेपालको राजाले चाहिँ कहीँ न कहीँ विदेशीहरूसँग बाह्य ताकतहरूसँग पनि आफ्नो कुरा अब ठोस रूपमा उहाँहरूले राख्नुपर्छ मेरो विचारमा राखेको हुनुपर्छ त त्यो कुराको चाहिँ छनक यिनीहरूले पाएको हुनाले कता प्रचण्डले पनि भने सुने नि मैले दरबार हत्याकाण्डको छानबिन गर्छौँ भनेर काम प्रचण्डले पनि भने सुनेको थिएँ मैले त्यसमा यिनीहरू चाहिँ यो भने नि सर्पको खुट्टा सर्पले देख्छ भने जस्तो यिनीहरूले आफ्नो अन्त्यको दिन नजिक आएको आभास भएर यिनीहरूले चाहिँ राज संस्थामाथि यिनीहरूले प्रहार गरेको राजालाई चाहिँ त्यसरी यिनीहरूले चाहिँ आरोप लगाएर जनताको दिमाग आफूतिर चाहिँ केन्द्रित गर्न खोजेको त्यो देखिन्छ त्यो सत्य त्यो होइन सत्तामा त यिनीहरू थिए नि अहिले पनि यिनीहरू छन् नि त्यो भनिखेल्ने विषय मात्रै हो हो कि त यदि केपी ओलीले भनेकै चाहिँ कुरा सत्य हो भने त त्यसो भए छानबिनको दायरामा ल्याऊ न त राजालाई अनि त्यसपछि त अरू माथि पनि चाहिँ छानबिन होला नि त त्यो हामीलाई त केही पनि छैन हेर्नुहोस् अपराध जसले गरेको भए पनि उनीहरूमाथि छानबिन हुनुपर्छ ढिलो चाँडो हुनुपर्छ तपाईँले भने जस्तै हिजोका दिनमा केपी शर्मा ओली लगायतका नेताहरू जो सरकारमा रहँदाका बखतमा किन त्यो छानबिन दरबार जो हत्याकाण्डको विषय छानबिन हुन सकेन होला त्यतातिर उहाँहरूको ध्यान पुगेन होला र यति बेला सरकारबाट बाहिरिएको यो स्थितिमा चाहिँ अजय यसरी भनौँ कि केपी शर्मा ओली त पछिल्लो पटक कम्बोडिया भ्रमणबाट भ्रमण गर्नुभयो गर्न होइन त्यहाँबाट फर्किसकेपछि उहाँले यो कुरा गर्नुभयो कम्बोडियाको शासनका विषयमा जो धेरैलाई थाहा छ होइन यिनीहरू चाहिँ कस्तो छ भने नि यिनीहरूले अरू अरू देशको शासन कस्तो छ त्यहाँका शासकहरूको विवेक कस्ता छन् त्यहाँको दुनियाँ ले कसरी चाहिँ आफ्नो मुलुकलाई सोच्ने बुझ्ने चाहिँ प्रयास गर्छन् त्यतातिर यिनीहरूको ध्यान हुँदैन यिनीहरूको चाहिँ उद्देश्य नै अत्यन्तै डरलाग्दो छ क्या नेपालका पार्टीहरूको र नेताहरूको यिनीहरू चाहिँ हरेक अपराधमा संलग्न छन् त्यो मदन भण्डारी हत्याकाण्डमा पनि यिनीहरू संलग्न छन् होइन त्यो मदन भण्डारी हत्याकाण्डमा संलग्न भएको भनिएको त्यो अमर लामा हत्याकाण्डमा ला पनि यिनीहरू संलग्न छन् होइन त्यो दरबार हत्याकाण्ड पनि यिनीहरू यिनीहरू संलग्न छन् त त्यो आरोप मात्रै उसमाथि थोपरिएको हो यिनीहरूले त सिधै त्यो केपी ओलीको भाषाअनुसार त अहिलेको राजामाथि थोपरिएको आरोप हो नि ज्ञानेन्द्र शाहमाथि ज्ञानेन्द्र शाहमाथि थोपरिएको हो नि त्यही भाइ तिमी आरोप प्रधानमन्त्री पटक पटक भएका छौ अहिले तिमीहरूले बनाएको ओलीले बनाएको प्रधानमन्त्री होइन पुष्पङ्गल दाल त समातन त हालिदेऊ भाइ खरमा ज्ञानेन्द्र म राष्ट्रवादी हौ राष्ट्र संस्थाको पक्ष दर्ता मैले लिन्छु त राजा वीरेन्द्रको हत्यामा संलग्न ज्ञानेन्द्र शाह हुन् भन्ने प्रमाण त मेरोसँग भएन हालिदिउन खोरमा कसले रोक्या छ त्यो यस्तो काइते कुरा गर्ने हो देशको चाहिँ पूर्व प्रधानमन्त्री भइसक्यो भन्नु पर्या पर्या छ नि त हामीले पूर्व प्रधानमन्त्री हो भनेर उहाँ बडा चाहिँ नैतिकताको कुरा गर्नुहुन्छ होइन बडा चाहिँ अस्वस्थ चाहिँ टिका टिप्पणी आलोचनाको विरोध पनि गर्नुहुन्छ उहाँले बडा पढाउनुहुन्छ झुट बोल्नु हुँदैन भन्नुहुन्छ mm -hmm. होइन भ्रष्टाचार गर्नु हुँदैन उहाँ जति भ्रष्ट उहाँ जति झुट बोल्ने उहाँ जति बेइमान मान्छे त मैले त प्रचण्ड पनि देख्दिनँ क्या किन ओलीमा आएको छ त्यति धेरै कसरी देख्नुभयो यो यो गतिविधि तपाईँले जो तुलना गर्नुभयो नि प्रचण्डमा पनि बरु त्यति देख्दैन जति ओलीमा म देख्छु अनि सबैभन्दा बढी नेपालीलाई ढाँटेको यो पछिल्लो यो दुई दशकमा चाहिँ ओलीले हो सबैलाई चाहिँ चकमा खुवाएको केमा ढाँट्नुभयो के केमा चकमा भएको होइन उहाँले चाहिँ तपाईँको त्यो संविधान सभामा हेर्नुहोस् न ओलीले चुनाव हारेका थिए तर त्यो संविधान सभामा सबभन्दा महत्त्वपूर्ण ओलीकै वरिपरि घुमिएको थियो राजनीति mm. त्यो हेरौँ न हामीले त्यति बेलाका चाहिँ राजनीतिक राजनीतिका गतिविधिहरू जसले संविधान सभाको पहिलो चुनावमा आफ्नो निर्वाचन क्षेत्रबाट हारेको छ त्यही हारेको मान्छे वरिपरि घुमिराखेका थियो क्या संविधान सभा है त्यो भएर यिनीहरू भनेको कठपुतलीहरू हुन् हेर्नुहोस् त्यो राजाले चाहिँ यिनीहरूलाई के यिनीहरूलाई किन आइराखेको छ भने राजाले चाहिँ यिनीहरूको जस्तो विदेशीहरूसँग गलत सम्झौता गरेर फर्किन सक्दैन क्या ऊ त्यो कारणले यिनीहरूको मनपरि भइराखेका हो उदाहरणको लागि यिनीहरूले संविधान बनाए त्यो संविधान संविधान भनेको त देश भएपछि नै संविधान बनाउने हो बिना देशको त संविधान हुँदैन तर त्यो संविधान निर्माणमा यिनीहरूले आफ्नो देशको भूगोल कति हो भन्ने कुरा यिनीहरूले चाहिँ यकिन गरेन भूगोल यकिन नगरीकन यिनीहरूले संविधान बनाए त्यो लिपुलेक लिम्बियाधुरा कालापानी यिनीहरूले छुट्याएको थियो अनि त्यो हिन्दुस्तानीहरूले चाहिँ त्यहाँबाट बाटो बनाएर लिने चाहिँ काम गरे त्यसपछि यहाँ चाहिँ नक्सा चाहिँ अर्को नयाँ नक्सा जारी गरेर ड्रामा गरेर यिनीहरू राष्ट्रवादी पल्टिए संविधान निर्माण गर्दा चाहिँ आफ्नो जमिन छुट्याउने अनि अर्कोले चाहिँ त्यहाँबाट बाटो लिएपछि अनि राष्ट्रवादी पल्टेर के अरे नयाँ नक्सा बनाएर त्यो संविधानमा हामीले समेटौँ हाम्रो भूमि हो भनेर राष्ट्रवादी पनि पल्टिने होइन त्यो कालापानीमा त सेना त आजदेखि हो पञ्चायतकालदेखि छ नि त राष्ट्रवादको बकवास गर्नेहरू त गरिरह्यो नि त यहाँभित्र तर त्यो त आयो त त आएन लिपु लिपि लिम्पियाद्वारा आउँछ त त सजिलै आउँदैन त्यसो भए यिनीहरूको यो ड्रामा जुन छ नि यो ड्रामालाई राजाले चाहिँ विदेशीहरूसँग गलत तरिकाले सम्झौता चाहिँ गरेर कुनै कुरा केही घुमाउनु पर्ने मानव त्यो काला पानी लिम्पियाधुरा लिपुले घुमाइदिएर भए पनि होइन यिनीहरूलाई चाहिँ ठोक्ने ठोक्न पाएको भए हुन्थ्यो जस्तो लाग्छ मलाई भित्रैदेखि चाहिँ यिनीहरूले चाहिँ के बुझ्यो भने यो राजाले चाहिँ यस्तो काम गर्न सक्दैन भनेर यिनीहरूले चाहिँ उफ्रेको जस्तो लाग्छ क्या मलाई यिनीहरू कुनै त्यो आफू निर्अपराधी भएर आफू न्यायाधिकारी भएर न्यायको पक्षधर्दा चाहिँ लिएको भएर होइन यिनीहरूले चाहिँ राष्ट्र र नेपाली जनतालाई चाहिँ न्याय दिनका निमित्त यिनीहरू तयार भएर गरिएको कुरा होइन क्या त्यो चाहिँ त्यो चाहिँ आफू सुरक्षित हुनका निमित्त र त्यो भोलि कहीँ न कहीँबाट चाहिँ यिनीहरूमाथि राजनीतिक रूपमा हमला भइहाल्यो भने होइन शाहवंशले केही गर्न खोज्यो भने चाहिँ हामी असुरक्षित हुन्छौँ हामी सिद्धिन्छौँ अब भनेर भने जस्तो लाग्छ मलाई मैले अघि पनि भने नि तपाईँलाई यदि हिम्मत छ भने क्या र त्यो ओलीले जे भने छन् नि त्यो भनिखेल्ने कुरा मात्रै हो भने त त्यो बेकाुपीको प्राकाशा नै हो यो होइन साँच्चीकै कानुनी राज्यको प्रत्याभूति दिने हो भने मदन भण्डारी मार्नेको हो समातेर हाल राजा वीरेन्द्रको हत्यामा को को संलग्न छन् समातेर हाल मिर्जा फैजान को को धेरै मार हाल न त त्यसो यो इन्यार इन्यार यो गर्दैन यिनीहरूले यिनीहरू भनेको विदेशीहरूसँग मिलेका र विदेशीहरूको योजना पूर्ति गर्नका निमित्त अरू मुलुकलाई चाहिँ रसातलमा फसाउनका निमित्त कहीँ न कहीँबाट कसैले चाहिँ अवरोध खडा गर्ने भयो त्यो भनेको राज संस्था नै हो राजाले सम् सं, सम्पूर्ण रूपमा मुलुकलाई समाप्त पार्न पार्न स्थितिमा चाहिँ पुग्न दिनु हुँदैन भन्ने ढङ्गले राजाले राज संस्थाले कहीँ न कहीँबाट लभिङ गरिरहेको थाहा पाएर यिनीहरूले आक्रमण गरेको यसमा म खासै तुक देख्दिनँ हेर्नुहोस् यो फटा फटाहरूको चाहिँ तर्को हो यो यसमा सत्यता तपाईँलाई के लाग्छ जस्तो यता पुष्पकमल दाहाल प्रचण्ड जो प्रधानमन्त्री हुनुहुन्छ उहाँले पनि अब यो दरबार हत्याकाण्डका फाइलहरू पनि हामी खोल्छौँ त्यो पनि छानबिन गर्छौँ भन्ने आशयको अभिव्यक्ति उहाँले पनि दिनु भएको छ यता केपी शर्मा ओलीको पनि यो अभिव्यक्ति आइरहेको छ उहाँहरूले साँच्चै यो जो दरबार हत्याकाण्डको यो विषयलाई फेरि त्यो छानबिनको दायरामा ल्याउनु होला या तपाईँले अहिले भने जस्तै सिर्फ यो शब्द खपतका लागि हुन्छ नि अब कति बेला के बोलिदिने के बोल्दाखेरि चर्चा हुन्छ के बोल्दाखेरि बोल वा वाइ कमाइन्छ त्यसका लागि उहाँहरूले बोलिरहनु भएको होइन यिनीहरू आफ्नो आफ्नो वाइवाईको लागि हो हेर्नुहोस् यिनीहरू नियत खराब भएको मानिसहरू हो यिनीहरूको नियत सफा छैन यिनीहरू राजनीतिक रूपमा आफूले बोकेको सिद्धान्तप्रति पनि यिनीहरू इमान्दार छैनन् यिनीहरू आपसमै एकले अर्कोलाई मारेर सिद्ध्याएर चाहिँ आउने यिनीहरूको सि यिनीहरूको चाहिँ त्यो चरित्र चाहिँ त्यो हो होइन मदन भण्डारीलाई नै यिनीहरूले चाहिँ त्यति बेला हामीले त्यो धारा प्रवाह माधव कुमार नेपाल संलग्न भएको होइन केपिओली संलग्न भएको होइन कोकरले के के गरेको ती सबै कुराहरू त हामीले पनि पढ्यौँ नि होइन यिनीहरूमाथि पनि त छानबिन हुन्छ मदन भण्डारी हत्याकाण्डको छानबिन यदि साँच्चीकै गर्ने गतिलो चाहिँ तपाईँको छानबिन समिति आयोग के बन्यो भने केपी ओली माधव नेपाल यिनीहरूको ग्याङ चाहिँ कडघाडामा जान्छ किनकि मदन भण्डारीको जुन त्यो प्रतिभा थियो जसरी उनले चाहिँ बौद्धलीय जनवादलाई प्रतिपादन गरेर मुलुकलाई लिड गर्न खोजेका थिए जसरी उनले चाहिँ मुलुकलाई एउटा शान्तिपूर्ण एउटा राजनीतिक मार्गमा बौद्धलीय जनवाद राज संस्था सहितको हो फेरि त्यसलाई अगाडि लिन खोजिरहेको थियो त्यसमा कहीँ न कहीँ चाहिँ विलम्ब ल्याउन खोज्यो र अब हामी चाहिँ पछाडि पर्ने भन्ने हिसाबले देश विदेशीहरू मिलेर सिद्धि आएको हो नि मदन भण्डारीलाई ती यिनीहरू पनि संलग्न छन् नि अब यसैमा जस्तो कतिपयले यति बेला के भनिरहेछन् भनेदेखि यो अन्तर्राष्ट्रिय परिस्थिति पनि राज संस्था अनुकूलको बन्दै छ विशेष गरी उत्तरी छिमेकी चिन र दक्षिणी छिमेकी भारत उनीहरू नै राजसंस्था चाहिरहेछन् यहाँ परिस्थिति अलिकति अनुकूल पनि बन्दै रह गइरहेछ त्यो भएर चाहिँ यहाँका राजनैतिक दलका नेताहरू अलिकति बढी आत्तिएकी भनेर मान्छेहरूले भनिरहेछन् तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन हो कि होइन चाहिँ कटु सत्य चाहिँ त्यही हो जस्तो लाग्छ मलाई कस्तो भने तपाईँको यो खम्पा विद्रोहवाला जुन सुरु गराए अब त्यो प्रत्यक्ष अमेरिकनहरूको चाहिँ अग्रसरतामा भएको थियो होइन त्यसलाई रोक्नका निमित्त त्यति बेलाको राजाहरूले चाहिँ काम गरे अहिले जो एमसिसी पास भइसकेपछि को जे गतिविधि छ अमेरिकन विदेश मन्त्री डोनाल्ड लु दुईपटक चाहिँ आइसक्नुभयो उहाँ होइन त्यो एमसिसी पास गर्नका निमित्त कति दबाब दिए उनीहरूले र त्यसमा त्यो एमसिसीकै सन्दर्भ नेपालमा चाहिँ चर्किरहेको बेलामा चिनियाँहरूको कत्रो सहभागिता भयो अस्ति भर्खरै फेरि चिनियाँ चाहिँ के अरे पोलिट ब्युरो सदस्य कम्युनिस्ट पार्टीको युएन जिया जुन भन्ने आउनुभयो होइन उहाँले पनि कसलाई भेट्नुभयो के के गर्नुभयो यो शक्ति राष्ट्र अमेरिका र चिन शक्तिशाली राष्ट्र विश्वका दुईवटा शक्तिशाली राष्ट्रको रूपमा स्थापित छन् त उनीहरूले यो यो देशलाई किन यति ठुलो चाहिँ केन्द्रमा राखे होला त होइन केही न केही त छ नि त्यो समस्या यो यी आदि इत्यादि कारणहरूले पनि यी पार्टीका नेताहरूबाट चाहिँ राम्रो ढङ्गले चाहिँ यो राष्ट्रलाई लिड गर्न पनि नसकेको र बाह्य सन्तुलन पनि मिलाउन नसकेको यो राष्ट्रबाट कुनै अरू राष्ट्रका बिचमा पनि यिनीहरूले समस्या सिर्जना गर्नका निम्ति बाह्य तागतहरूलाई यहाँभित्र आम चाहिँ आमन्त्रण गरेको अथवा उसँग यिनीहरूले आफ्नो मुलुकको कुरा र यो मुलुकबाट अरू मुलुकका विरुद्ध कुनै पनि गतिविधि हुन दिन्नौँ हामी भन्ने खालको अडान पनि यिनीहरूले राख्न नसकेको हुनाले त्यो त राजसंस्था बाहेक अरूले त त्यो गर्न सक्दैन त्यसो भएको उनीहरूले पनि बाह्य तागतहरूले पनि यो जरुरी छ भन्ने पर्यो होला त्यस्तो भयो भन्ने लाग्छ र अर्को कुरा हिन्दुस्तानीहरूको पनि गति र मती जो देखिँदैछ हिन्दुस्तानमा उनीहरूले चाहिँ हामीलाई कमजोर बनाएर राज संस्थालाई कमजोर बनाएर आफू बोलियो भन्ने र दूतावासबाट देश चलाउने जसरी चाहिँ सात साल पछि उनीहरूले गरेका थिए त्यो स्थिति हामी फेरि पनि गर्न सक्छौँ भन्ने उनीहरूलाई परेको थियो उनीहरू आफै एउटा लथालिङ्गको स्थितिमा उनीहरू पनि फँसेको छ त त्यो कारणले पनि अब आफ्नो ढङ्गले नेपालीहरूलाई र नेपालको शासन व्यवस्थालाई अगाडि बढ्न नदिने हो भने यसले चाहिँ यो दक्षिण एसियाको पोलिटिक्समा काहीँ न काहीँ समस्या हुन्छ किनकि नेपालीहरू त जताततै छ नि <laughs> हिन्दुस्तानमा पनि छ सेनामै छ त्यहाँ होइन त हरेकतिर समस्या आउन सक्छ नि त्यसो भए उनीहरूले नेपालीहरू हेर्नुहोस् आर्थिक हिसाबले चाहिँ कमजोर छन् राजनीतिक हिसाबले चाहिँ नेपालीहरू अहिले अग्रभागमा छन् विश्व राजनीतिक रङ रङ्गमञ्चमा नेपालीहरूले साँच्चिकै राजनीति व्यवस्थाको प्रजातन्त्रको अथवा धर्मको नयाँ व्याख्या दिन सक्छन् क्या नेपालीहरू त्यो ठाउँमा छन् नेपालीहरू त्यसो हुनाले यो विवेकहीनहरूको देश हो भने जस्तो गरिकन जसरी आफ्ना दलालहरू माध्यम हामीलाई कमजोर बनाउने काम गरे हाम्रो राष्ट्रलाई छेद विच्छेद बनाउने काम गरे विदेशीहरूले यसको प्रतिरोध गर्नका निमित्त राज संस्था माध्यम बाहेक अरू कुनै माध्यमै छैन नि अब यो यही विषयमा कुराकानी गरिरहँदा तपाईँ एकजना राजसंस्था पक्षधर व्यक्ति होइन देशमा राजसंस्था हुनुपर्छ राजा फर्किनुपर्छ भनेर भनिरहेको एकजना अभियन्ता पनि हो तपाईँ जसरी राजा ज्ञानेन्द्र शाहमाथि नि दरबार हत्याकाण्डको विषयलाई लिएर बेला बेलामा जसरी उहाँतिर इङ्गित गर्ने गरिन्छ यसले पक्कै तपाईँहरू जस्ता व्यक्तिहरूको त्यो कथा कता, कता चित्त दुखिराखेको होला होइन अब त्यति बेला जति बेला यो घटनाको विषयमा जसले हत्या गरेको जे गरेको भनेर जुन एउटा बाहिर आयो त्यति बेलाको सरकारले बनाएको एउटा आयोगले जे कुरा बाहिर ल्यायो त्यसका प्रति फेरि केहीको पत्यार पनि नभएको होइन केहीले पत्याएको केहीले नपत्याएको त्यो स्थितिमा फेरि यो दरबार हत्याकाण्ड छानबिन हुनुपर्छ भन्ने पक्षमा तपाईँ हुनुहुन्छ या होइन त्यति बेला बाहिर आयो जे आयो त्यसैमा अब चुप लाग्नुपर्छ भयो भन्ने पक्षमा होइन छानबिन हुनुपर्छ फेरि छानबिन हुनुपर्छ ओलीले भने भने नि प्रचण्डले भने नि गर सत्ता उहाँहरूको हातमा छ गर्नुहोस् यदि भोलि राजसंस्था फर्कियो भने राज संस्थाले पनि गर्नुपर्छ जनतालाई चित्त बुझ्या छैन नि देशको राष्ट्र प्रमुख मारिएको छ जनतालाई चित्तबुद्ध ढङ्गले छानबिन गरेर चाहिँ अपराधी को हो भन्ने कुरा विदेशी हो भने पनि स्वदेशी हो भने पनि को हो कसको संलग्नता थियो त त्यो त भन्नु पऱ्यो नि त कस्तो कस्तो कुराहरू चाहिँ पत्ता लाग्छ आफ्नो देशको राष्ट्र प्रमुखको हत्यामा को संलग्न थियो के थियो भन्ने कुरा पत्ता किन नलगाएको जनताले त चित्त बुझाएन नि त जनतालाई चित्त बुझ्दो ढङ्गले देऊ कि त के होली लिएर चाहिँ प्रचण्डले गर तपाईँहरूको हातमा चाहिँ सत्ता गर्नु किन आएको त सत्तामा यो वर्ष पछि फेरि कति अब जस्तो प्रमाणहरू नष्ट भयो होलान् नष्ट गरिए होलान् होइन अब फेरि हुने छानबिनबाट त्यो सत्य तथ्य बाहिर आउन सक्छ भन्नेमा विश्वस्त हुनुहुन्छ कसरी गर्ने छानबिन प्रति चाहिँ विश्वास गर्ने कस्तो खालको छानबिन भयो भनेदेखि चाहिँ त्यसलाई पत्याउने होइन त्यो बेलाका शासकहरू मरिसकेका त कुरै भएन जो जीवित छन् उनीहरूमाथि छानबिन गर्नुपर्छ त्यति बेलाका त्यति बेलाका त्यो अपोजिसन पार्टीका चाहिँ पार्टी प्रमुखदेखि लिएर त्यो सबैमाथि छानबिन हुनुपर्छ जस्तो त्यति बेलाको अपोजिसन पार्टी भनेको नेकपा आमाले जसको नेतृत्व माधव कुमार नेपालले गर्नुभएको थियो छानबिन हुनु होइन गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँ त्यो गइ नै सक्नुभयो बचेका बाँकी रहेका जो जो छन् उनीहरूमाथि छानबिन गर्नु त्यति बेलाको सेनापतिदेखि लिएर त्यति बेलाका सा शासन प्रशासनमा प्रहरी आइजिबीदेखि सबैमाथि छानबिन हुनुपर्छ कसले गर्ने त त्यो छानबिन छ ऊ गर्नु पऱ्यो पुष्पकमल दाहाल प्रधानमन्त्री हुनुहुन्छ केपी ओली र पुष्पकमल दाहालको भाषा उस्तै उस्तै छ गर्नुहोस् न तपाईँहरूले गजब हुन्छ नि त तपाईँहरूको विकल्प खोज्दैन कसैले पनि गर्नुहोस् अब जस्तो उहाँहरूले गर्ने जो छानबिन छ नि उहाँहरूको नेतृत्वमा रहेको उहाँको नेतृत्वमा पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा रहेको सरकार या अघि तपाईँले भने जस्तै पुष्पकमल दाहाल प्रचण्डलाई पछिल्लो पटक प्रधानमन्त्री बनाउन भूमिका खेल्नुभएका केपी शर्मा ओली उहाँहरूले गर्ने छानबिनका प्रति तपाईँहरूलाई विश्वास लाग्छ त्यसो भए किनकि तपाईँहरू फेरि उहाँहरूका प्रति कता कता शङ्का आक्रोश होइन व्यक्त गरिरहने मान्छेहरू व्यक्तिगत रूपमा मैले व्यक्तिगत रूपमा मलाई चाहिँ त बुझ्ने र नबुझ्ने कुराले अर्थ लाग्दैन आम नेपालीहरूलाई चाहिँ बुझ्नु पऱ्यो नि त बुझ्ला त बुझ्ने गरी त्यो छानबिन मलाई गर्नु होला मलाई त्यस्तो लाग्दैन त्यसो भए कसले गर्ने त छान यिनीहरूको अन्त्य भएपछि मात्रै चाहिँ गतिलो ढङ्गले छानबिन गर्ने कुनै तागत आउँछ त्यसले मात्रै गर्छ अन्त्य भन्नाले के राजनैतिक अन्त्यको कुरा गर्नुभयो यिनीहरूको यिनीहरूको अन्त्य भएन भने त देशको अन्त्य हुन्छ नि त देश दुनियाँको अन्त्य हुन्छ यिनीहरूको अन्त्य भएन भने देश दुनियाँको अन्त्य हुन्छ एकैपल्ट तपाईँले जो राजनैतिक उहाँहरूको त्यो राजनैतिक सत्ताबाट भनौँ या राजनैतिक परिदृश्यबाट उहाँहरू बाहिर भइसकेपछि चाहिँ ठिक हुन्छ भन्ने आशय जो व्यक्त गरिरहँदा नि विकल्प के त अब हुन त तपाईँहरू राजसंस्था राजसंस्था भन्ने त्यो आउँछ चाहिँ कसरी एक त त्यसका माथि नै जुन प्रश्नहरू यति बेला पनि उठिरहेका छन् अब गर्ने क्या त भनिदिनुहोस् त होइन सङ्कटको बेलामा के आउँछ भन्ने कुरा तपाईँको त्यो नजरअन्दाज गर्न पनि मिल्दैन यस्तै हो यस्तै हुन्छ भनेर भन्न पनि मिल्दैन यो यस्तो सङ्कटको समय हो पृथ्वीनारायण जन्मेला कसैले सोचिआएको थियो त्यो बेलामा जन्म भयो नि जङ्गबहाहरू जन्मेला कसैले सोचिआएको थियो भयो नि जन्मियो नि प्रचण्ड कसैले जन्मेला देशमा भन्ने थाहा थियो कसैले कल्पना थियो जन्मियो नि त्यसो भए के आउँछ त्यो भन्न सकिँदैन अब आउने चाहिँ त्यो निकै भयानक चाहिँ तरिकाले प्रस्तुत हुन्छ त्यो जो आए पनि राज संस्था होस् या अरू केही हो त्यसैले खालि थोपडा मात्र ल्याएर आएर केही पनि हुँदैन राज संस्थाकै सवालमा कुरा गर्ने हो भने नि तपाईँ जो संस्थाको पक्षमा हुनुहुन्छ सक्रिय राज संस्था खोज्नु भयो या पहिले जस्तो थियो त्यस्तै राज संस्था खोज्नु भयो या कस्तो प्रकारको राजसंस्था खोज्नु भयो राष्ट्रलाई बलियो बनाउने जनतालाई यही देशभित्र बस्न र बाँच्न सक्ने परिस्थिति बनाउने अब त्यो सक्रिय भन्ने हो कि अब निष्क्रिय भन्ने हो कस्तो सक्रियले चाहिँ त्यस्तो बनाउँछ कि या निष्क्रियले अनि विवेक सक्रिय भएन भने विवेक चाहिँ बलियो भएन भने त केही पनि गर्न सके त्यति बेलाका राजा विवेक गुमाएका राजा थिए विवेक बलियो भएको हुनाले त हामीले देश पायौँ त होइन मैले जो ज्ञानेन्द्र शाहको कार्यकालको कुरा गरेको त्यो उहाँको कार्यकाल त कमजोर तरिकाले त्यो सङ्कटको बेलामा आफू आफूलाई अगाडि उभ्याउनु भयो नि त त्यसो भएको हुनाले उहाँ बाहिरिनु बाध्य हुनु पऱ्यो नभए देशमा रक्तपात मचिएको थियो जनताको बस्तीमा रगत बगाइराखेका थिए पार्टीहरूले राज्य युद्धमा चाहिँ होमिएको थियो युद्धको नेतृत्व गर्ने नेतृत्व दिल्लीमा चाहिँ अड्डा जमाएर बसेको थियो जनताको रुवाभासी थियो होइन त त्यो बेलामा चाहिँ त्यही ढङ्गको तयारी गरेर चाहिँ दुनियाँलाई एकताबद्ध बनाएर अपराध अफ्राद, र अपराधीहरूसँग जुझ्नका निमित्त आम नेपालीहरूलाई सँगै लिएर चाहिँ हिँड्न सक्ने त्यस्तो खालको कार्यक्रम श्री पाँसले चाहिँ अगाडि सारेर काम गरेको भए कसले रोक्थ्यो र विदेशीहरूको डर थिएन होइन आतङ्कवादको बार बारेमा व्याख्या अमेरिकाले बाहेक गर्नै पाइँदैन राजाले नै आतङ्कवादको व्याख्या गर्न थाल्नुभयो सबैलाई हाम्रो देश यो कसैका विरुद्ध खडा गरिए पनि होइन आफ्नो ढङ्गले हामी मिलाउँछौँ भनेर माओवादीलाई ल भ्रष्टाचारी देश दुरोही सबै के के गर्नुपर्ने सबै गरिन्छ त तिमीहरू चाहिँ बाहिर बसिराखे आज है ल देश बलियो बनाउने बना भने बना अब तिमीहरूको हतियार ल्याऊ तिमीहरूको मन्त्रीमण्डल ल्याऊ भनेर उनीहरूलाई चाहिँ सत्तामा राखेर प्रचण्डहरूलाई मालिक त भने मानेकै थिए प्रचण्डहरूले नौकर केपिओलीलाई यो देउबाललाई गिरिजालाई त नौकर भन्थ्यो नि त उनीहरूले दिल्लीमा बसेर हामी मालिकसँग वार्ता गर्छौँ नौकरसँग गर्दैन भने होइन प्रचण्डले त त्यसो हो भने त्यो दिदिएको भयो यिनीहरूलाई हुन्थ्यो नि त अब त्यो किन गर्न मिलेन अब त्यो उहाँहरूको कुरा हो त केही कमजोर चाहिँ तयारी भएको हुनाले र जनतालाई चाहिँ न्याय न्यायनिसाब दिनका निमित्त चाहिँ कठोर ढङ्गले चाहिँ आफू तयार नभएको हुनाले बाहिरिनु पर्यो <स्विक्षा> भने त्यति बेला राजा र माओवादी मिल्नु पर्थ्यो हो अनि आवश्यकताअनुसार कोसँग मिल्ने कोसँग चाहिँ नमिल्ने भन्ने राजनीतिक चाहिँ परिस्थितिले तय गर्छ नि त्यो बेलामा <स्विक्षा> त संसदवादीहरूकै कारणले देशमा युद्ध थोपरिएको थियो बदमासी त यिनीहरूले अहिले जे देखिँदैछ त्यति बेला पनि त्यही गर्थे नि यिनीहरूले सुन्तस्करी गरेकै हो भ्रष्टाचार गरेकै हो चोरी डकैती गरेकै हो राष्ट्रघात गरेकै हो जनघात गरेकै हो अनि न त्यो माओवादीलाई अथवा पुष्पकमलदारहरूलाई हतियार उठाउनु सजिलो भयो राज्यका विरुद्ध त उनीहरूलाई बोलाएर दिएको भए त हुन्थ्यो त अब किन मिलेन मलाई थाहा छैन होइन अब जसले चाहिँ यो भएन त्यो भएन म गर्छु जसले भन्छ उसलाई दिने हो नि त त्यो गर भन्ने हो नि त ल तिमीहरू गर्न त भनेर राजाले भनिदिएको भए हुन्थ्यो अनि केही अब आफ्ना वरिपरि घुम्ने मान्छेहरूलाई लिएर हिँड्न हिँडेपछि नआएको समस्या हो नि हुन्छ आजका लागि कुराकानी यति गरौँ समय दिनुभयो धेरै धन्यवाद होइन मलाई पनि मौका दिनुभयो धेरै पछि रोहित सर धेरै धेरै धन्यवाद हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ विश्लेषक अनिल योगीसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो विशेष भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला なますか